नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना संक्रमणबाट जनताको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न सरकार लागि परेको र यसका लागि निजी क्षेत्रको साथ आवश्यक रहेको बताएका हुन्। उनले मुलुकमा विकास लगायत धेरै कुराको आवश्यक रहे पनि अहिले भने सरकारको ध्यान कोरोना नियन्त्रणमा ल्याउनेमा रहेको धारणा व्यक्त गरे। प्रधानमन्त्री देउवाले नेपालमा कोरोनाको तेस्रो भेरिएन्ट भित्रन नदिन हरसम्भव तयारी गरिरहेको उल्लेख गरेका छन्। उनले सबै नागरिकलाई खोपको पहुँचमा पुर्याउने प्रतिबद्धता दोहोऱ्याएका छन्। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारलाई साथ दिन उनले निजी क्षेत्रलाई आह्वान पनि गरे। उनले अहिलेको अर्थमन्त्री मेहनती र भिजन भएको भन्दै नेपालको अर्थतन्त्रलाई पहिलेको भन्दा सुधार गर्ने विश्वास व्यक्त गरेका छन्। अरू कुराहरु आवश्यकता छ, विकास आवश्यकता छ, धेरै कुरा आवश्यकता छ, तर जिन्दगी बढी आवश्यक छ। त्यसैले चाहिँ हामी सबै लागेर गऱ्यो भने राष्ट्रिय देशका उद्योग व्यापारी सबै जनता गरिबसित पैसा पनि छैन, कहाँबाट सक्छ खोप किन्न भने हामी सबै लागेर निःशुल्क खोप दिनका लागि हामी डिटर्मिन हौँ, खोप दिन हामी प्रतिबद्ध हौँ। हामी सबै कर्तव्य पनि यसैमा सबैलाई म हार्दिक यही ठाउँबाट मञ्चबाट सबैलाई हार्दिक आह्वान गर्दै सबै पेन्डेमिकलाई परास्त गरी छोडौँ भन्ने हामी वचनबद्ध भएर अगाडि बढौँ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले हरेक कुरामा मुलुक आत्मनिर्भर नभएसम्म जनताको समस्या समाधान गर्न नसक्ने बताए। उनले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमूलक अर्थतन्त्रमा बदल्ने चुनौती रहेको धारणा व्यक्त गरे। उत्पादन वृद्धि नगरे आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न नसक्ने उनको भनाइ छ। उनले कोरोनाका कारण निजी क्षेत्रमा परेको असरलाई माथि उठाउन राहत कार्यक्रम ल्याउने बताएका छन्। यो हाम्रो जुन मेक इन नेपाल छ, मेक इन नेपालको अभियानले गर्नुपर्ने कुराहरू हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास सँगसँगै व्यापक रोजगारी सृजना गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, भुक्तानी सन्तुलन गर्ने क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यसका लागि प्रतिस्पर्धात्मक क्षमता, नवपरिवर्तन तथा सिप र प्रविधिमा हाम्रो तीव्र विकासको आवश्यकता सँगसँगै पर्नेछ। उद्योगहरू हाल आज रुग्ण अवस्थामा पनि रहेका छन्, त्यसलाई पनि यो अभियानले सँगै समेटेर लैजानेछ र हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर ती साना उद्योगहरूको बीचमा फेरि ठुला उद्योगहरूको स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले कोरोना महामारीका कारण निजी क्षेत्रमा देखिएका समस्याका बारे जानकारी गराएका थिए। यस्तै कार्यक्रममा केही व्यवसायीलाई सम्मान पनि गरिएको थियो। नेकपा एमालेको माधव नेपाल पक्षले आफ्ना नेताहरूलाई लक्षित गर्दै अर्को पक्षबाट भएको उत्तेजक गतिविधि र नाराबाजी प्रति ध्यानकर्षण भएको जनाएको छ। बुधबार काठमाडौँमा बसेको नेपाल पक्षको स्थायी कमिटी सदस्यहरूको बैठकले एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी गर्ने एवं पुतला जलाउने काम भइरहेको भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीको ध्यानकर्षण गराउने निर्णय गरेको नेता रघुजी पन्तले जानकारी दिए। बैठकले नेता विरुद्धका उत्तेजक नाराबाजी रोकेर पार्टी एकताका लागि काम गर्न ध्यानकर्षण गराएको छ। बैठकमा सबै सदस्यको जोड एकता रहेको र एकता प्रक्रियालाई अघि बढाउनु पर्छ भन्नेमा सबैको सहमति भएको उनको भनाइ छ। त्यस्तै अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको औचित्य नभएको बैठकको ठहर रहेको पन्तले जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिँदा पार्टीको व्हिप लगाउन नसक्ने र अरू विषयलाई जोडेर अहिले स्पष्टीकरण सोध्नुको औचित्य नभएको उनीहरूको तर्क छ। स्पष्टीकरण सोध्ने विषय नै नरहेको र एकता प्रक्रियामा भाँजो हाल्ने काम भएको नेता पन्तले बताएका छन्। स्पष्टीकरण त यो सोध्नुपर्ने विषय नै होइन। जब एकता वार्ता चलिरहेको छ, उहाँले 10 बुँदेलाई हामीले केन्द्रीय कमिटीबाट स्वीकार गऱ्यौँ भनेर उहाँले भनिसकेको अवस्थामा फेरि यो स्पष्टीकरण सोध्नु भनेको यो एकता प्रक्रियामा यो भाँजो हाल्ने काम हो। यस्तो गरिनु हुँदैन र यो कुनै पनि प्रकारको उत्तेजक काम कारबाहीले र एकतालाई असर पुर्याउने, एकतामा नराम्रो प्रभाव पार्ने काम कतैबाट पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। सोध्नुको अर्थै छैन। जसलाई जहाँ चाहिँ
अदालतको फैसलाले प्रष्ट रूपमा 76(5) को निर्णय गर्ने अवस्थामा सांसदहरूलाई विवेक प्रयोग गर्ने अधिकार दिइसकेपछि त्यसरी त्यही विषयलाई चाहिँ आधार बनाएर अरू अनि न्यु झिकेर स्पष्टीकरण सोध्नु त राम्रो कुरा भएन नि, अदालतको फैसला अनुरूप भएन नि। त्यसै नेता गोकर्ण विष्टले स्थायी कमिटीको अनौपचारिक बैठक बसेको बताए। एमाले भित्र देखा परेको असहज अवस्थाका बारेमा आपतकालीन छलफल भएको उनको भनाइ छ। उनले कार्यदलले तयार गरेको सहमतिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै छलफल केन्द्रित रहेको जानकारी दिए। आफूहरू एकताका लागि क्रियाशील रहेको तर सर्वोच्चको फैसला विरुद्ध 22 जना सांसदमाथि स्पष्टीकरण सोधिएको उनले बताएका छन्। 22 जना मान्य सदस्यहरूमाथि जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम गरिएको छ, यसले एकताको वातावरणलाई धमिलाउने काम गर्छ। यसकारण एकताको जुन एउटा सम्भावना वातावरण देखा परिरहेको छ, यो वातावरणलाई कमजोर बनाउने, यसलाई बिथोल्ने, यसलाई धमिलाउने काम फेरि पनि कतैबाट पनि हुनु यो शोभनीय हुन सक्दैन। पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा यसले सहयोग पुर्याउँदैन। यसतर्फ समेत पनि गम्भीरता साथ पार्टी अध्यक्ष सहितका कमान्डरहरूको ध्यान जान जरुरी छ भन्ने विषयमा यो छलफलले ध्यान आकर्षण गरेको छ। बैठकले स्पष्टीकरणले एकताको वातावरणलाई धमिलाउने र कमजोर बनाउने काम गरेको निष्कर्ष निकालेको छ। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान चाड बकर ईद उल जुहा बुधबार मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्र अनुसार 12औं महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको नेपाली जामे मस्जिदले जनाएको छ। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गएर सामूहिक नमाज पढ्दछन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कामाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। जुन मान्छेको पासमा 7.5 तोला सोना या 52.5 तोला चाँदी जुन मान्छेको संगमा हुन्छ, उसले साहिबे निसाब हुन्छ, उसले अपने तरफबाट कुर्बानी दिन्छ। बकरा 1 सालको नेपालमा तो बकरा राँगै हुन्छ, अरू तो जानवर यहाँ मिल्दैन। तो यहाँको नियमै छ कि मात्रै राँगा र खसी कुर्बानी दिनुपर्छ। तो कुर्बानीको लागि बस बकराको 1 सालको बकरा हुनु पर्यो, राँगाको 2 साल। तो राँगामा तो 7 जना मान्छे मिलेर गर्छ, 7 नामको कुर्बानी हुन्छ। तो बकरामा एउटा मान्छेको नाम हुन्छ। उसले कुर्बानी गरेपछि उसले 3 भाग गर्छ। एक भाग गरिब मान्छेलाई दिन्छ, अरू 1 भाग तो आफ्नो दोस्त अहबाब जुन हुन्छ उसले दिन्छ, 1 भाग अपने घरमा पकाएर सबैलाई खिलाउनु पर्छ। तर कोरोनाका कारण यसपटक पनि घरमा नै नमाज पढ्न आग्रह गरे बमोजिम मस्जिद वा ईदगाह सुनसान देखिएको छ। काठमाडौँको दरबार मार्गमा रहेको नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गरे पनि कोरोना जोखिम रहेकाले घरमै बसेर सुरक्षित रूपमा मनाउन मुस्लिम आयोगले आग्रह गरेको हो। हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको बताइन्छ। सरकारले बकर ईदको अवसरमा बुधबार सार्वजनिक बिदा समेत दिएको थियो। देशभर गरिएको 8715 पीसीआर परीक्षणका क्रममा 1918 र 3901 एन्टिजेन परीक्षणका क्रममा 920 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,24,455 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 30 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 9637 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 1475 संक्रमित निको हुँदा हालसम्म 6,36,402 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 26,832 सक्रिय संक्रमित आइसोलेसनमा र 301 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म 34,95,069 पीसीआर र 2,74,862 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई प्रभावकारी रूपमा सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम छिट्टै तय गर्न गठबन्धनलाई आग्रह गरेको छ।
पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले न्यूनतम साझा कार्यक्रम वा प्राथमिकताका कार्यक्रमहरू छिटोभन्दा छिटो तय गर्न गठबन्धन दलहरूलाई आग्रह गर्ने निर्णय गरेको हो। न्यूनतम साझा कार्यक्रम तय गर्न पार्टीको तर्फबाट नेता देव गुरुङ र वर्षमान पुनलाई निर्देशन दिएको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। पार्टीले प्रतिगमन विरुद्धको संघर्षलाई सफल बनाएको भन्दै अब पार्टी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ, जस अनुसार साउन 17 गते स्थायी कमिटी र साउन 20 गते केन्द्रीय कमिटी बैठक बिहान 11 बजेदेखि बस्ने गरी आह्वान गरिएको छ। बैठकले असंवैधानिक अलोकतान्त्रिक प्रवृत्ति रोक्न पार्टी सफल भएको निष्कर्ष समेत निकालेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। उनले मन्त्री परिषदमा पठाउने नाम बारे छलफल नभए पनि सरकारले छिट्टै पूर्णता पाउने दावी गरेका छन्। हामीले गठबन्धनका अरू शक्तिहरूसँग पनि त्यो बारेमा छलफल चलाइराखेका छौँ हैन। सरकारको नेतृत्व गरेको पार्टी नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका अरू पार्टीहरूसँग यसबारेमा छलफल भइराखेको छ। समर्थन गर्ने मान्य सांसदहरूसँग पनि छलफल भइराखेको छ। मुख्यतः गठबन्धन दलहरूसँग छलफल भइराखेको छ र सकेसम्म सबै पार्टीहरूबाट प्रतिनिधित्व गर्ने गरी सरकारलाई पूर्णता दिनु उपयुक्त हुने भएकोले हामी सबै गठबन्धनका शक्तिहरूसँग छलफल गरेर छिट्टै सरकारलाई पूर्णता दिने निर्णय गर्छौँ। त्यसबारेमा यो ब्रिफिङ सम्पूर्ण अहिले घटनाक्रमको ब्रिफिङ अध्यक्ष कमरेड प्रचण्डले अहिलेसम्मको सबै घटनाक्रमको ब्रिफिङ स्थायी कमिटीको बैठकलाई गराउनु भयो र अब सबै गठबन्धनका पार्टीहरूसँग सल्लाह गरेर छिटै सरकारलाई पूर्णता दिने निष्कर्ष निकालियो। त्यस्तै बैठकले माओवादीका नेता नरबहादुर कर्मचारीको स्मृति दिवस साउन 9 गते पेरिस डाँडामा बिहान 9 बजे कार्यक्रमको आयोजना गरेर मनाउने निर्णय समेत गरेको छ। माओवादीले विश्वासको मत दिने सबैप्रति आभार व्यक्त गरेको छ। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 39औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। बीपी स्मृति दिवसका अवसरमा नेपाली कांग्रेस र उसका भातृ संगठनले देशभर विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। त्यस्तै कांग्रेस पार्टी कार्यालयमा कोइरालाको तस्बिरमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा कांग्रेस नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। नेपाली कांग्रेसका संस्थापक कोइराला 2015 सालको आम चुनावमा कांग्रेसले 2/3 बहुमत ल्याएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। उनले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व दिएका थिए। तर 2 वर्ष काम गर्न नपाउँदै तत्कालीन राजा महेन्द्रले संसद अपदस्थ गरेपछि उनले लामो समय निर्वासन र जेलमा बिताउनु पर्यो। पछि उनी विदेशमा बसेर देशका लागि लड्नु भन्दा देशभित्रकै सबै शक्तिबीचको एकता महत्त्वपूर्ण हुने भन्दै राष्ट्रिय मेलमिलापको नीति ल्याएर स्वदेश फर्किएका थिए। उनले प्रवर्धन गरेको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीति अहिले पनि सान्दर्भिक मानिन्छ। कोइरालाको 2039 साउन 6 गते निधन भएको थियो। मध्यचीनमा अविरल वर्षापछि आएको बाढीका कारण 12 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार बाढीका कारण 1 लाख भन्दा धेरै मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीको कारण चीनको हेनान प्रान्तको राजधानी शहर झेङझौ सहितका 1 दर्जन भन्दा धेरै शहर बढी प्रभावित भएका छन्। सार्वजनिक भएका केही भिडियोमा चिनिया शहरको सडक तथा रेल स्टेशनमा मानिसको छातीसम्म पानी आउने गरी बाढी आएको देखिन्छ। स्थानीय अधिकारीहरूले यसपटक शताब्दीकै ठूलो बाढी आएको बताएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।